हेलो फ्रेंड्स, स्वागत छ मेरो च्यानल प्रणीता गार्डनमा। आज त म रोजको विषयमा तपाईँहरूलाई केही बताउँदै छु। यो त मेरो रेड रोज हो, जुन मैले पहिलो सालमा नर्सरीबाट लिएको थियो। जुन पहिलो सालमा लिएको थिएँ तब त मेरो यो त्यो फुल जुन छ, ए फुल छ नि, जो फुलको यो बिचमा चाहिँ सेडिङ टाइपको थियो, तर यो साल चाहिँ पुरै रेड मात्र फुलेको छ। त्यसकै कारणले मलाई पनि थाहा भएन। तपाईँहरूलाई केही थाहा छ भने प्लिज कमेन्टमा बताइदिनु होला। रोज चाहिँ अब एकदमै सनलाइट सहने फुलहरू मात्रै आउँछ, तर अब एकदमै सहने भन्दामा पनि 35 टेम्परेचर ज्यादा भयो भने चाहिँ यसलाई हामीले सेट एरियामा भन्दा पनि एक टाइमको सनलाइट मात्र देखायो भने चाहिँ राम्रो हुन्छ। किनकि जुन जमिनमा हुन्छ त्यसलाई त त्यसले त सनलाइटलाई सहन सकिहाल्छ, तर पटमा भएकोहरूलाई त हामीले अलिक बचाउनु नै पर्छ। यो चाहिँ मेरो यल्लो रोज थियो, जब फुलिसकेको छ। एक दुईवटा चाहिँ मेरो यसमा कोपिलाहरू छ, यसलाई त हामी कटिङको थ्रु लगाउन सक्छौँ। कटिङ चाहिँ हामीले जब फुलिसक्छ तब त्यो हाँगाहरूलाई चाहिँ काटेर चाहिँ जमिनमा गाडिदियो भने कुनै टाइममा पनि यसको कटिङ लगाउन सकिन्छौँ हामीहरूले। मैले पनि धेरै कटिङहरू एउटै बोटबाट धेरै कटिङहरू लाएर धेरै पनि बनाएको छु। यो चाहिँ मेरो रेडमै छ, यो चाहिँ मेरो जुन देसी रोज भनिन्छ नि त्यो रोज हो। हेर्नुहोस् न यसको पत्ता, यो चाहिँ मेरो सानो खाले रोज हो, जो बटन रोज भनिन्छ। जब यो फुलिसक्छ तब त यो ज्यादा फुलिसकेपछि चाहिँ त्यतिकै फुलहरूलाई नराखिदिनुहोस्, यसरी काटिदिनुहोस्। यसरी काटिदिनाले चाहिँ त्यतिकै फुल रह्यो भने चाहिँ त्यो फुलहरूले चाहिँ यसको मल खान्छ। त्यही कारणले चाहिँ यस्तो फुलिसकेकोहरूलाई चाहिँ हामी काटिदिइहाल्नुपर्छ। त्यसो गर्नाले चाहिँ प्लान्ट एकदमै राम्रो भएर राम्रो हुन्छ, मलहरू चाहिँ त्यसले खाँदैन। जुन राम्रो फुल्दैछ त्यसलाई मात्रै राखिदिनुहोस्। यसमा चाहिँ म विशेष चाहिँ मस्टर्ड केक भन्छ नि जुन पिना, त्यसलाई चाहिँ प्रयोग गर्छु। विशेष जुन रोजमा चाहिँ मस्टर्ड केकलाई नै मलाई लाग्छ, मेरो एक्सपिरियन्समा चाहिँ म भन्छु, किनकि मस्टर्ड केकले चाहिँ रोजलाई चाहिँ एकदमै राम्रो बनाउँछ। जब फुल खिल्दैन नि तब पनि मस्टर्ड केक लाग्यो भने चाहिँ गोडिदियो, गोडिदिएपछि मस्टर्ड केकलाई लाएपछि चाहिँ फुलहरू मजाले खिलेर आउँछ। यो चाहिँ मेरो फुललाई यो पहिला चाहिँ मैले एउटा ल्याएको थिएँ, त्यसलाई मैले धेरै बनाएको छु यो सानो खाले रोजलाई चाहिँ। तपाईँहरूले पनि एउटै बोटबाट धेरै बोटहरू बनाउन सक्नुहुन्छ। रोजको त कलर कति पाइन्छ थाहा छ तपाईँहरूलाई। यसलाई पनि अब यति काटेर चाहिँ यसलाई कटिङ लगाइदिँदा हुन्छ। यो चाहिँ मैले एकदमै फुल्नु छोडिसकेको थियो, त्यही कारण चाहिँ यसलाई मैले पुरै हाँगाहरूलाई चाहिँ काटिदिएको थिएँ। हेर्नुहोस् कति राम्रो पाउलाहरू भएर आएको छ। तपाईँहरूकोमा पनि यसरी फुल नछोड्यो भने चाहिँ त्यसलाई चाहिँ हाँगाहरू चाहिँ फेत्तैबाट काटिदिनुहोस्। त्यसपछि चाहिँ यसरी नयाँ एकदमै पाउलाहरू आउँछ। अब एक दुई दिनमा त यसमा फुल खिल्छ पनि होला। यसरी एकदम नयाँ नयाँ पाउलाहरू आउँछ। आजकै भिडियोमा बस यतिमै। Bye-bye.